भगवान शिव र भगवान विष्णु को उत्पत्ति को बारे में धेरै कथाहरू छन्। भगवान विष्णु र ब्रह्मा को विवाद हुँदा भगवान शिव विशाल स्तम्भबाट निस्कनु भएको भन्ने श्रीमद् भागवत में उल्लेख छ। भगवान शिवले आफ्नो घुँडामा अमृत तलेपछि भगवान विष्णु को उत्पत्ति भएको शिव पुराण में उल्लेख छ। विष्णु पुराण में भगवान शिव को उत्पत्ति भगवान विष्णु को आँखी भौँबाट भएको भनी उल्लेख गरिएको छ। हिंदू धर्म में भगवान शिव र भगवान विष्णु दुवैलाई सर्वोच्च देवता को रूप में मानिन्छ र समान श्रद्धा का साथ पूजा गरिन्छ। उहाँहरू दुवै अनन्त हुनुहुन्छ र उहाँहरूको कुनै आरम्भ वा अन्त्य छैन भन्ने मान्यता छ। आदरणीय श्रोताहरू नमस्कार, आज हामी भगवान शिव र भगवान विष्णुमा सबैभन्दा सुरुमा यस ब्रह्माण्डमा को उपस्थित हुनुहुन्थ्यो भनेर बुझ्नेछौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हिन्दू मान्यता अनुसार एकमात्र सर्वोच्च ईश्वर परम ब्रह्मा हुनुहुन्छ। उहाँको कुनै रूप वा गुण छैन। उहाँको भौतिक रूप सदा शिव वा महेश्वर मानिन्छ। भनिन्छ सदाशिव र प्रकृतिबाट ब्रह्मा विष्णु र रुद्रको उत्पत्ति वा जन्म भएको हो। स्वामी नारायणका अनुसार भगवान शिव र भगवान विष्णुले एउटै ईश्वरका भिन्न भिन्न पक्षहरूलाई प्रतिनिधित्व गर्नुभएको हो। भगवान शिव मृत्यु र समयको स्वामी हुनुहुन्छ र उहाँ मृत्यु र समयको प्रतिरूप हुनुहुन्छ। अर्कोतर्फ भगवान विष्णु धार्मिकता र विश्लेषणात्मक ज्ञानको रक्षक हुनुहुन्छ। संसारमा राम्रोको रक्षा गर्न खोज्ने सबैले उहाँलाई देवताको रूपमा मान्छन्। भौतिक संसारमा मात्र जन्म र मृत्यु हुन्छ। भागवत गीतामा भनिए अनुसार आत्माको जन्म र मृत्यु हुँदैन। शिव ब्रह्मा र विष्णु अस्तित्वको अवधारणा भन्दा पहिले नै ब्रह्माण्ड चेतनाको रूपमा अवस्थित हुनुहुन्थ्यो। शिव पुराण अनुसार प्रत्येक सृष्टि र विनाशको चक्रपछि तीन भगवान अलग अलग रूपमा प्रकट हुनुहुन्छ। भगवान शिव स्वयम्भु हुनुहुन्छ र उहाँ मानव शरीरबाट जन्मनु भएको होइन भन्ने धेरैको विश्वास छ। भनिन्छ यो ब्रह्माण्ड नष्ट भइसकेपछि पनि उहाँ रहिरहनु हुनेछ। फलस्वरूप उहाँलाई आदिदेव भनेर पनि चिनिन्छ, जसको अर्थ हिन्दू पौराणिक कथाहरूको सबैभन्दा पुरानो देवता हो। शिव पुराणका अनुसार अर्धनारीश्वर प्रारम्भिक प्रकटीकरण थियो जसबाट शिव र शक्तिको उत्पत्ति भयो। शिवको देव्रे शरीरबाट भगवान विष्णु र विष्णुबाट भगवान ब्रह्मा आउनुभएको हो। विष्णु पुराणमा उल्लेख गरिएको छ कि पहिले भगवान विष्णुको उत्पत्ति भयो र त्यसपछि उहाँको नाभिबाट ब्रह्माको कमल अङ्कित भयो र उहाँको देव्रे शरीरबाट भगवान शिवको उत्पत्ति भयो। ब्रह्मवैवर्त पुराणले तीन देवताहरूको वरिष्ठतामा नभई एकता र आत्मनिर्भरतामा जोड दिएको पाइन्छ। हिन्दू पौराणिक कथाहरूमा भगवान विष्णु र भगवान शिवको उत्पत्तिको बारेमा धेरै कथाहरू र विभिन्न संस्करणहरू छन्। यी कथाहरू प्राय क्षेत्रीय र सांस्कृतिक परम्पराहरूमा आधारित हुन्छन्। यद्यपि हजुरहरूले यो ध्यान दिन महत्त्वपूर्ण छ कि हिन्दू धर्ममा सत्य एकल कथा वा व्याख्यामा सीमित छैन। हिन्दू धर्मको दर्शनले परम सत्यमा पुग्नको लागि धेरै मार्गहरूको अस्तित्वलाई स्वीकार गर्दछ र त्यसैले यसले विभिन्न कथाहरू र विश्वासहरूको वैधतालाई स्वीकार गर्दछ। तसर्थ हामी यो भन्न सक्छौँ कि भगवान विष्णु र भगवान शिवको उत्पत्तिको विभिन्न संस्करणहरू छन्। ती सबै हिन्दू धर्मको विविध र समावेशी प्रकृतिको सन्दर्भमा सत्य मानिन्छन्। यी कथाहरूको सार तिनीहरूका घटनाहरूको ऐतिहासिक शुद्धतामा नभई तिनीहरूको शिक्षा र तिनीहरूले प्रदान गर्ने मूल्यहरूमा निहित छ। तिनवटै भगवानहरू आफ्नो रूपमा सधैँ उपस्थित हुनुहुन्छ,
तर उहाँहरू फरक फरक समय में विभिन्न भौतिक संसार में भिन्न भिन्न रूप में प्रकट हुनुहुन्छ। हामीले यो बुझ्न महत्वपूर्ण छ कि हिंदू दर्शन ने विविधता में एकता को विचार जोड़ दिन्छ र परम सत्य में पुग्न को लागि बहुविध मार्गहरू को अस्तित्व मान्यता दिन्छ। तसर्थ उहाँहरूको भिन्नता वा वरिष्ठता में ध्यान केन्द्रित गर्नुको सट्टा भगवान शिव र भगवान विष्णुले प्रतिनिधित्व गर्ने शिक्षा र मूल्यहरू बुझ्न र ती गुणहरूलाई आफ्नो जीवनमा आत्मसात गर्ने प्रयास गर्नु महत्त्वपूर्ण छ। अन्त्यमा भगवान शिव र भगवान विष्णुमा को ठूलो हो भन्नेमा फरक मत भए पनि हिन्दू धर्ममा दुवै देवतालाई समान रूपमा सम्मान र पूजा गरिन्छ। आदरणीय श्रोताहरू, आजको यस भिडियो सामग्री हजुरहरुलाई कस्तो लाग्यो? कुनै पनि सुझाव वा गुनासो भए कृपया हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला। साथै यस्तै प्रकारका आध्यात्मिक सामग्रीहरू सुन्न र हेर्नको लागि कृपया हाम्रो च्यानल स्पिरिचुअल संसारलाई सब्स्क्राइब गरी यस भिडियोलाई लाइक र शेयर गरिदिनु होला। धन्यवाद।